यही टिका यही पावड़ा यही निछावर आई। श्री प्राणनाथ के चरण पर छत्ता बलि बलि जाई। श्री प्राणनाथ के चरण पर छत्ता बलि बलि जाई। धामस्थ बडा भागी श्रद्धा सुमन भक्ति मगन सुन्दर साजी। सबैको पावन पवित्र चरण कमलमा प्रेम प्रणामलाई स्वीकार गरिदिनुहोला। प्रणाम जी। आज जेठ शुक्ल तृतीया यानी कि छत्रसाल महाराज जी को जन्मोत्सव। छत्रसाल प्रणजी महाराजले खोजिरहनु भएको योग्य राजाको नाम थियो। छत्रसाल महामती प्रणजी महाराजको महासङ्कल्प साकार बनाउने भरोसाको निर्विकल्प छनौट पात्र हुनुहुन्थ्यो। छत्रसाल आशाको उदाउँदो जुन थिए, मुसाको बहादुर हारुन थिए। छत्रसाल आशाको उदाउँदो जुन थिए, मुसाको बहादुर हारुन थिए। किन नहोस् मुटुमा क्रान्तिको आगो, आखिर वीर योद्धाको खुन थिए। छत्रसाल महाराजजीको जीवनी र व्यक्तित्वको चर्चा गर्न पूर्व पन्नाको वितकको स्मरण गराउँछु। किनकि पन्नाको वितकको आधारमा मात्रै छत्रसाल महाराजजीको व्यक्तित्वको लोकेसन पकडमा आउँछ। आज म 14वटा पोइन्टमा तपाईलाई पन्नाको वितक भन्ने छु। विक्रम सम्वत 1740 प्रणजी महाराज अमराई घाट पुग्नुभयो र पन्नामा जागनीको झण्डा फरफराउनुभयो। मौमा छत्रसाल महाराजजीसँग मिलन हुन्छ। चोपडाको हवेलीमा प्रणजी महाराजको पधरावनी हुन्छ र छत्रसाल महाराजजीलाई महाराज पदले विभूषित गरिन्छ। बङ्गलाजीको निर्माण पुरा हुन्छ। कुरानको चर्चा हुन्छ। शास्त्रार्थ हुन्छ। खर्चको चर्चा हुन्छ। छत्रसाल महाराजलाई हीरा प्राप्तिको वरदान दिनुहुन्छ। तलवार भेट गर्नुहुन्छ। छत्रसाल महाराजजीको विजय यात्रा प्रारम्भ हुन्छ। चित्रकूटमा प्रणजी महाराजको मुखारविन्दबाट क्यामतनामा ग्रन्थ अवतरण हुन्छ। पन्नामा खिलवत परिक्रमा सागर श्रृङ्गार सिन्धी मार्फत जस्ता ग्रन्थहरूको अवतरण हुन्छ। पन्नामा अष्टप्रहर सेवाको विशेष शोभा छ। पन्नाका अन्यान्य वितक प्रसङ्गहरू पनि छन्। तिनीहरूमध्ये भवानी भट्टसँगको शास्त्रार्थ, जसियाबाईको प्रसङ्ग, ललिताबाईको प्रसङ्ग, लक्ष्मीदासजीको पारसमणिको प्रसङ्ग, नारायण दासको आग्रहबाट बिजावरमा प्रणजी महाराजद्वारा रास लीला गरिएको प्रसङ्ग, त्यस्तै बिहारीजीको धाम गमनको प्रसङ्ग, केशरबाईलाई सिंहासनमा राख्ने ऐतिहासिक निर्णय गरिएको प्रसङ्ग, बाइजो महारानीको धाम गमनको प्रसङ्ग, प्रणजी महाराजको धाम गमनको प्रसङ्ग अनि छत्रसाल महाराजजीबाट जागनी अभियानलाई अगाडि बढाइएको प्रसङ्ग। मलाई लाग्छ यी प्रसङ्गहरूले पन्नाको सम्पूर्ण वितकका प्रसङ्गहरूलाई प्रतिनिधित्व गरेको छ। तर आज सङ्केतमा भनियो, प्रसङ्गको नाम लियो, यसको व्याख्या बाँकी छ। त्यो पनि गरौँला, खुलेरै गरौँला, 7 दिन लगाउँला। तर आज होइन, साउन 13 गतेदेखि वितक जब आउनेछ त्यति बेला गरिनेछ। आज हामी छत्रसाल महाराजजीको जीवनी र व्यक्तित्वको चर्चा गर्नेछौँ। त्यसकारण अलिकति पनि समय ढिला नगरिकन अब म छत्रसाल महाराजजीको जीवनी र व्यक्तित्वको चर्चापट्टिको प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। छत्रसाल महाराजजीको जीवनी र व्यक्तित्वलाई सरसर्ती हेर्दा मैले 14वटा पोइन्ट तयार बनाएको छु। मलाई लाग्छ यी पोइन्टहरूले छत्रसाल महाराजजीको जीवनी र व्यक्तित्वका सम्पूर्ण किस्साहरूलाई प्रतिनिधित्व गर्न सकेको छ। यसको शीर्षक हो बुन्देल केशरी छत्रसाल महाराज। यसमा 14 अक्षरहरू छन्। प्रत्येक अक्षरको नामबाट एउटा एउटा वाक्य बनाइएका छन्। बुन्देल केशरी छत्रसाल महाराज। बुबाट बुन्देलखण्डलाई स्वतन्त्र गर्नुभयो। देबाट देवकुमारीको साथमा विवाह भयो। लबाट लडाईँमा चाहिने रणनीति सिक्नको लागि मुगल सेनाको रूपमा कार्य गर्नुभयो। केबाट केवल 5 घोडसवार र 25 पैदल सेनाको साथमा औरङ्गजेब विरुद्धको पहिलो लडाईँ लड्नुभयो।
शबाट सन्यासीबाट वरदान प्राप्त गर्नुभयो। ऋणमा डुबेर पनि आफ्नो सङ्कल्पलाई छोड्नु भएन। छत्रसाल महाराजजीमा 5 आदर्श गुण थियो, तर त्रिगुणको फन्दाबाट मुक्ति दिलाउनेवाला प्राणजी महाराजको प्रेम सेवा गर्नुभयो। शाकुण्डल बाईको वासना हुनुहुन्थ्यो, लीला जागनीको अगाडि बढाउनु भयो। महाराज पदले विभूषित हुनुभयो। हिराले जमिनलाई पुरिदिनु भयो। राजा छत्रपति शिवाकोमा गएर युद्धकला, राजनीति, समर विद्या, छापामार युद्धको नयाँ शैली सिक्नुभयो। जीवनमा 280 लडाईँ लड्नुभयो, सबैमा अपराजित रहनुभयो। अब यी सम्पूर्ण पोइन्टहरूलाई थोरै विवेचन गर्दै हामी अगाडि बढ्नेछौँ। सर्वप्रथम बुन्देलखण्डलाई स्वतन्त्र बनाउनुभयो। इत जमुना उत नर्मदा, इत चम्बल उत टौस, छत्रसाल लरनको रहिन गाउँ होस्। जमुना, नर्मदा, चम्बल र टौस नदीको बीचमा बुन्देलखण्ड शोभायमान छ। बुन्देलखण्डको स्वतन्त्रताको कुरा गरिरहँदाखेरि बुन्देलखण्ड स्वतन्त्र किन थिएन, यो परतन्त्र किन थियो, त्यहाँका प्रजाहरू किन स्वाधीन थिएनन्, किन परतन्त्रमा बाँचिरहेका थिए भन्ने प्रसङ्ग जरुर जोड्छ। यसको मुख्य कारण हो औरङ्गजेब, जो दिल्लीको सिंहासनमा बसेर राज गर्थ्यो। ऊ यति शक्तिशाली थियो, हिन्दुस्तानमा त उसको हुकुमत चल्थ्यो। उसले मक्का मदिनासम्म आफ्नो हुकुमत चलाउँथ्यो। औरङ्गजेब शरीयतमा कट्टर थियो। ऊ उति नै हिन्दू विरोधी पनि थियो। हरिद्वार ढाए उठाए तपसी तीर्थ, गौवध कयौं विगन, ऐसा जुलुम हुआ जग में जाएर, पर कम्बर न बाँधिरे किन। प्रभु प्रतिमारे गज पाँव बाँध के, घसीट के खंडित कराए, फरस बंदी ताकी करके तापर खलक चलाए। असुरे लगाया रे हिंदुओं पर जेजिया, वाको मिले नहीं खान पान, जो गरीब न दे सके जेजिया, ताई मार करे मुसलमान। औरङ्गजेबले हिन्दूहरूको मठ मन्दिरलाई बम प्रहार गरेर उडाउन थाल्यो। तपस्वीहरूको तीर्थस्थललाई उसले बम प्रहार गरेर उडाइदियो। ब्राह्मणहरूलाई गौ भक्षण गर्न बाध्य बनायो। कयौं गौ माताहरूको हत्या गरियो। उसले प्रभुको प्रतिमालाई, भगवानको मूर्तिलाई हात्तीद्वारा ढाल्यो। आफ्ना सैनिकहरूलाई त्यहाँ माथि हिँड्न हुकुम गरियो। उसले हिन्दूहरूलाई जेजिया कर लगायो, केवल हिन्दूहरूलाई लगायो। जेजिया कर त्यो आर्थिक हैसियत भन्दा माथि लगाइएको कर थियो। या त कर देऊ या त छोराछोरी देऊ, त्यो पनि दिन सकेन भने जबरजस्ती मुस्लिम हुनु पर्थ्यो, धर्म परिवर्तन गर्नु पर्थ्यो। हिन्दू धर्मको उसले आस्थामा पनि उत्ति नै आक्रमण गरिरहेको थियो। औरङ्गजेबले किन हिन्दूमाथि यति धेरै आक्रमण गर्थ्यो, यतिसम्म भन्ने गरिन्छ कि बिहान उठेर उसले हिन्दूको मुख पनि हेर्दैन थियो। हिन्दी भाषाबाट लेखेको किताबै पढ्दैन थियो। उसले बिहान 1 बोरा जनै र 1 बोरा टुप्पी नदेखिकन भात पनि खाँदैन थियो। आखिर औरङ्गजेब किन गर्थ्यो यस्तो अत्याचार? किनभने ऊ कुरानको ज्ञाता थियो। उसलाई थाहा थियो हिन्दूहरूको बीचमा इमाम जाहिर हुनुहुनेछ। उसले इमामसँग टक्कर लिँदै थियो, तर उसले तरिका गलत अपनायो। प्राणजी महाराजले ज्ञानको तलवार चलाएर बुझाउने प्रयत्न गर्नुभयो, तर लातको भूत बातले मान्दैन भने जस्तै तलवारलाई तलवारले नै परास्त गर्न सक्छ भन्ने बुझेर प्राणजी महाराजले एउटा योग्य समर्थ राजाको खोजी गरिरहनु भएको थियो, जसको जरुरतलाई छत्रसाल महाराजले पूरा गरिदिनु भयो। अब छत्रसाल महाराजले एक छत्र शासन बनाउनु भयो। बुन्देलखण्डलाई पुरै स्वतन्त्र गर्नुभयो। अब कुनै पनि प्रकारको कर बुझाउनु परेन, धर्म परिवर्तन गर्नु परेन, ब्राह्मणहरूको रक्षा भयो, गौ माताहरूको रक्षा भयो, छोरी चेलीहरूको अस्मिता जोगियो, नवयुवकहरूको ज्यान जोगियो। यस कारणले गर्दा सबैले स्वतन्त्रता र आजादीको सास फेर्न पाए। छत्रसाल महाराजजीको देवकुँवरीको साथमा विवाह भयो। यसबाट उहाँको परिवार प्रसङ्ग जोडिन्छ। उहाँको पिताको नाम थियो चम्पतराय र माताको नाम थियो सारन्धा यानि कि लाटकुँवरी। उहाँहरू वीर वीरङ्गना हुनुहुन्थ्यो। उहाँहरूको औरङ्गजेब विरुद्धमा लड्दै बलिदानी भएको एउटा वीरतापूर्ण गाथा छ।
सिंहको बच्चा सिंह नै हुन्छ, राजाको बच्चा राजा नै हुन्छ भने चाहिँ छत्रसाल महाराजजीमा वीर योद्धाको खून थियो। छत्रसाल महाराजजी उहाँहरूको दोस्रो पुत्र हुनुहुन्थ्यो। पहिलो पुत्रको नाम थियो सारवहन, जो युद्धमा मारिनुभयो। माता लाटकुँवरी दुखी बनेर बसिरहँदाखेरि सपनामा आएर सारवहनले भन्नुभयो, म तपाईको पुत्रको रूपमा फेरि जन्म लिन्छु, तपाईले निराश हुनु पर्दैन। त्यसकारणले सारवहन नै छत्रसाल महाराजजीको रूपमा जन्म लिएर आउनुभयो। छत्रसाल महाराजजीको हृदय सहार जगतराज नाम गरेका पुत्रहरू थिए। लडाईँमा रणनीति चाहिन्छ। आफ्नो काम बनाउनको लागि साम दाम दण्ड भेद सिक्नुपर्छ। यो सिक्नको लागि उहाँ मुगल सेनाको रूपमा भर्ती भएर कार्य गर्नुहुन्छ। आत्मा कल्याणको लागि आफूलाई ज्यादा जान्नुपर्छ। आत्मा रक्षाको लागि दुश्मनलाई ज्यादा जान्नुपर्छ। आत्मस्वाभिमानको लागि दुश्मनलाई हराउनै पर्छ। मुगल सेनामा रहेर औरङ्गजेबको सेनाको रणनीति र रहस्यलाई उहाँले राम्रोसँग बुझ्नुभयो र औरङ्गजेबलाई हराउने, उसलाई पछारेरै छोड्ने, उसलाई धुलो चटाउने सङ्कल्प लिएर योजना अभियानको नयाँ एजेन्डा लिएर बाहिर निस्किनुभयो। केवल 5 घोडसवार र 25 पैदल सेनाको टुकडी बनाएर छत्रसाल महाराजले औरङ्गजेब विरुद्ध पहिलो लडाईँ छेड्नुभयो। यति सानो सङ्ख्यामा भएर पनि उहाँले कहिल्यै हिम्मत हार्नु भएन, किनकि 1000 माइलको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ। महान कार्य गर्न नसके पनि ससाना कार्यलाई महान ढङ्गबाट गर्नुपर्छ। कोसिस गर्दै जाँदाखेरि अवश्य पनि जितिन्छ, तर हिम्मत हार्नु हुँदैन, किनकि कोसिस गर्नेहरू इतिहासमा कहिल्यै हारेका छैनन्। लहरों से डर कर नौका पार नहीं होती, कोसिस करने वालों की कभी हार नहीं होती। छत्रसाल महाराजले यो उक्तिलाई राम्रोसँग बुझ्नु भएको थियो। कोसिस गरिरहनु भयो, कोसिस गरिरहनु भयो, अन्तिममा सफलतालाई प्राप्त गरेरै छोड्नुभयो। सन्यासीबाट आशीर्वाद प्राप्त गर्नुहुन्छ। युद्ध गर्दै जाँदाखेरि धेरै समस्याहरू आए। छत्रसाल महाराज एक दिन निराश भएर अब सन्यासी बन्छु भनेर तपस्या गर्नको लागि पन्नाको घोर जङ्गलमा पस्नुभयो। त्यहाँ एकजना सन्यासीसँग उहाँको भेट हुन्छ। त्यो सन्यासीले भन्नुभयो, छत्रसाल तिमी निराश हुनु पर्दैन, तिमी हतोत्साही हुनु पर्दैन, किनकि तिमीले तिम्रो बुबाको नाम रोशन गर्नुपर्छ, तिमीले धैर्य गर्नुपर्छ, तिमीले प्रतीक्षा गर्नुपर्छ। 12 वर्ष पछाडि तिमीलाई सद्गुरु मिल्नुहुनेछ, तिमी राजनैतिक सामाजिक आर्थिक हिसाबले सम्पन्न बन्नेछौ भनेर आशीर्वाद दिनुभयो। छत्रसाल महाराजजीको धैर्य र श्रद्धाको प्रशंसा गर्नै पर्छ। मुक्त कण्ठले नै प्रशंसा गर्नुपर्छ, किनकि 12 वर्ष सानोतिनो कालखण्ड थिएन। गुरुको वचनप्रति, शास्त्रको वचनप्रति विश्वास गर्ने वास्तवमा श्रद्धा हो। विश्वास गरेपछि मात्रै कार्य बन्छ। विश्वास गरिने दौडे जेह तारतमनो फल लेसे तेह। छत्रसाल महाराजले त्यो गरेर देखाउनु भयो। अन्ततः 12 सालको अन्तरालमा सद्गुरु महाराजसँग उहाँको मिलन भएरै छोडियो। ऋणमा डुबेर पनि उहाँले आफ्नो सङ्कल्पलाई छोड्नु भएन। यतिसम्म भनिन्छ कि आफ्नो सेनाहरूलाई वेतन दिने पैसा पनि थिएन। आफ्नो मावलामा जानुभयो, आमाको गरगहनाहरू बेच्नुभयो, पैसा अलिकति आयो, खर्च गर्नुभयो, तर केही समयमा नै त्यो सिद्धियो। अब सेनालाई वेतन दिने पैसा पनि भएन। वेतन बिना सेनाहरू युद्धमा लड्दैनन्, त्यो सत्य हो। पैसा सकियो, धन सकियो, तर छत्रसाल महाराजजीको प्रयत्न कहिल्यै पनि सकिएन। छत्रसाल महाराजजीमा 5 आदर्श गुण थियो। उहाँ आदर्श राजा हुनुहुन्थ्यो, उहाँ आदर्श शिष्य हुनुहुन्थ्यो, उहाँ आदर्श गुरु हुनुहुन्थ्यो, उहाँ आदर्श पति हुनुहुन्थ्यो, उहाँ आदर्श कवि हुनुहुन्थ्यो। हरेक बुदाको आफ्नो आफ्नै व्याख्या छ। आज म आदर्श कवि भन्ने विषयलाई थोरै हाइलाइट गर्न चाहन्छु। 3 दिन मात्रै सङ्गत गर्नुभएको थियो छत्रसालले महामती प्राज्ञजी महाराजको। छत्रसाल महाराजजीले प्राज्ञजी महाराजको स्वरूपको तुरुन्तै पहिचान भयो, नत्र उहाँले भन्नु हुँदैन थियो होला, पूर्ण ब्रह्म ब्रह्म से न्यारे आनन्द अखण्ड पारे।
कति समर्पण छ, कति हार्दिकता छ त्यहाँनिर, कस्तो तत्त्वतः चिनेको पहिचानको लक्षण त्यहाँनिर देखिएको छ। शब्दलाई हेर्नुहोस्, जानी कि मूलधनी अङ्गना अपनी सो घर आए हमारे। कस्तो प्यारो शब्द छ, कति मिठो शब्द छ। उहाँ त एउटा आँसु कवि हुनुहुन्थ्यो, उहाँ एउटा आदर्श कवि हुनुहुन्थ्यो। त्रिगुणको फन्दाबाट मुक्ति दिलाउनेवाला प्राणनाथजी महाराजको उहाँले प्रेम सेवा गर्नुभयो। पन्नाको वितकमा अष्टप्रहरको सेवाको छुट्टै शोभा र सुगन्ध छ। अष्टप्रहरको सेवालाई हेर्दाखेरि 30 ठाउँमा छत्रसाल महाराजजीको नाम आएको छ। प्राणनाथजी महाराजको हात पक्रेर बसाउने उठाउने सेवा छत्रसाल महाराजजीले लिनुभयो। मुखथी सेवा तुने सिकौँ जो तु अन्तराडो टाल, अनेक विध सेवा तणी तुने उपजासी तत्काल भने जस्तै छत्रसाल महाराज राजा भएर पनि सेवा क्षेत्र आफै देख्नुभयो। मसिना मसिना सेवाहरू उठाउन तत्पर रहनुभयो। प्राणनाथजी महाराजको श्रृङ्गार हुँदै गर्दा उहाँ पुग्नुभयो भने औँठी लगाइदिन आफै पुग्नुहुन्थ्यो, पहुँची लगाइदिन आफै पुग्नुहुन्थ्यो, कलङ्गी बनाएर आफ्नै हातले तयार बनाएर लगाइदिनुहुन्थ्यो। अनि त्यति मात्रै होइन, भोजन बनाउने, हात रुमालले पुछिदिने, अनि भोजन खिलाउने, चुठाउने, अनि तम्बुलको सेवा गर्ने समेत सेवा छत्रसाल महाराजजीले लिनुभयो। वास्तवमा यस्तो सेवा अरू कसैले गर्न सक्दैन। प्राणनाथ की दिन में जो कोई ल्यावे ईमान, छत्रसाल तिन उपर तन मन धन कुर्बान। जसले प्राणनाथजी महाराजलाई विश्वास गर्छ, जसले प्राणनाथजी महाराजको सिद्धान्तलाई मन पराउँछ, जसले प्राणनाथजी महाराजको धर्ममा आस्था र निष्ठा ल्याउँछ, ऊ प्रति छत्रसाल महाराज तन मन धनले निछावर हुन्छन्, समर्पित हुन्छन्। छत्रसाल महाराजले यो भन्नु भएन मलाई विश्वास गर्ने प्रति म समर्पित हुन्छु। छत्रसाल महाराजले यो भन्नुभयो प्राणनाथजी महाराजले विश्वास गर्ने प्रति म समर्पित हुन्छु। अब विचार गर्नुहोस्, छत्रसाल महाराज स्वयं प्राणनाथजी महाराज प्रति कति समर्पित हुनुहुन्थ्यो। उहाँ शाकुन्तल बाईको वासना हुनुहुन्थ्यो। उहाँमा परमधामको ब्रह्मात्मा विद्यमान थियो। उहाँ पन्नाको राजा हुनुभयो। उहाँ बुन्देलखण्डको महाराजा हुनुभयो। म त भन्छु उहाँ सृष्टिको नै राजा हुनुभयो, किनकि उहाँ ब्रह्मात्मा हुनुहुन्थ्यो। तत्पूजा प्रभावेणैव जीव सृष्टिरुदाहरणम, सो बरकत ब्रह्म सृष्टि के पावे दीदार सब हक। ब्रह्म सृष्टिको ऐसो नूर जो दुनिया थी बिना अंकुर ताए, नए अंकुर जो कर किए नै चल देख नजर। यस्तो शक्ति सम्पन्न ब्रह्मात्माहरू जसले एक पटक आफ्नो दिव्य नजरले हेर्दैमा मूलदेखि नै अस्तित्वविहीन सृष्टिले पनि अखण्ड मुक्ति प्राप्त गर्दछ। के यस्तालाई सृष्टिको राजा नभनेर जीव सृष्टिलाई भन्ने? नितान्त ब्रह्म सृष्टि नै वास्तवमा सृष्टिको राजा हुन्छ। र छत्रसाल महाराजजी भित्र शाकुन्तल बाईको वासना विराजमान भएर उहाँ पनि सृष्टिको राजा हुनुहुन्थ्यो भन्दा अत्युक्ति नहोला। लीला जागनीको अगाडि बढाउनु भयो। जब प्राणनाथजी महाराजको अन्तिम समय आयो, प्राणनाथजी महाराजले आफ्ना मूर्धन्य शिष्यहरूलाई अगाडि बोलाएर एउटा एउटा जिम्मेदारी दिनुहुन्छ। केशव दासजीलाई भन्नुहुन्छ बाँडीको जिल्दा बाँध्नु, लालदासजी महाराजले भन्नुहुन्छ वितक लेख्नु, छत्रसाल महाराजजीले भन्नुहुन्छ जागने अगाडि बढाउनु। प्राणनाथजी महाराजले यो भन्नुभयो छत्रसाल महाराजजीलाई मलाई सुन्दर साथमा देख्नु। सुन्दर साथतर्फ प्राणनाथजी महाराजले हेरेर भन्नुभयो मलाई छत्रसालमा देख्नु। आसनमा बाँडीलाई राख्नु, बाँडीको पूजा हुनुपर्छ, बाँडीको सेवा हुनुपर्छ। यो विधान पनि प्राणनाथजी महाराजले चलाउनु भयो। छत्रसाल महाराजजीले प्राणनाथजी महाराजको आज्ञालाई शिरोधार्य गर्दै निरन्तर जागनी अभियानलाई अगाडि बढाउनु भयो। विक्रम सम्म 1788 सम्म उहाँको कर्मयात्राले निरन्तरता पायो। त्यो काबिल छत्रसाल महाराज हुनुहुन्थ्यो। उहाँ महाराज पदले विभूषित हुनुभयो। पन्नाको चोपडाको हवेलीमा प्राणनाथजी महाराजको पधरावनी गरेपछि छत्रसाल महाराजजीले राजसी वस्त्रहरूले प्राणनाथजी महाराजलाई सजाउनु भयो। हीरा मोती चाँदी असरफीहरूले स्वागत गर्नुभयो। बाइजू महारानीको पनि भव्य दिव्य श्रृङ्गार भयो। फलस्वरूप प्राणनाथजी महाराजले आफूलाई राखेको सिंहासनमा छत्रसाल महाराजजीलाई राखेर भन्नुभयो, तिलक लगाइदिनु भयो र भन्नुभयो तिमी अब राजा मात्रै होइन
महाराजा मानिनेछौ, सृष्टिले धरतीले तिमीलाई महाराजा मान्नेछ। पहले दाता हम भए गुरुको दिन्नु शीश, पछि दाता गुरु भए सबकुछ कियो बख्शिस। पहिली दाता त म भएँ किनकि मैले गुरुलाई आफ्नो शिर दिएँ, पछाडि दाता गुरु हुनुभयो, गुरुले सबै मलाई बख्शिस दिनुभयो। के दिनुभयो? महाराज पदले विभूषित गर्नुभयो, हीरा प्राप्तिको वरदान दिनुभयो, तलवार भेट गर्नुभयो। यो त जाहिरी कृपाको कुरा, बातुनी कृपामा त उहाँले 25 पक्ष परम धाम नै मलाई पक्राइदिनु भयो। हीराले जमिनलाई पुरिदिनु भयो। छत्रसाल महाराजजीले थाहा पाउनुभयो प्राणनाथजी महाराजको 5000 को जमातलाई मेरताका सुन्दर साथहरूले पालिरहेका छन्। उनीहरूको खर्च वर्चको व्यवस्था उनीहरूले हेरिरहेका छन्। यो खबर सुनेपछि छत्रसाल महाराजजीलाई गहिरो चोट पर्यो। उहाँलाई लाग्यो मेरो घरमा आएको पाहुनालाई पनि मैले सेवा गर्न सकिनँ। प्राणनाथजी महाराजले यो कुरा जानेपछि छत्रसाल महाराजजीको सन्तापलाई दूर गर्ने उद्देश्यले भन्नुभयो, कार्तिक पूर्णिमासमा तिमी बिहानैदेखि घोडा दौडाउनु, सूर्यास्तसम्म घोडा दौडाउनु, जहाँ जहाँ घोडा दौडिन्छ त्यो भूमि हीराले भरिन्छ। प्राणनाथजी महाराजले यो आशीर्वाद दिनुभयो। फलत छत्रसाल महाराजजीले घोडा दौडाउनु भयो। जहाँ जहाँ घोडा गयो त्यहाँ त्यहाँको भूमि हीराले भरियो। छत्ता तेरे राज में धक धक धरती होए, जित जित घोडा पग धरे, तित तित फत्ते होए। यस प्रकारले पन्नाको भूमि हीराले सुशोभित भयो। राजा छत्रपति शिवाकोमा गएर उहाँले समर विद्याको ज्ञान सिक्नुभयो। उहाँले छापामार युद्धको नयाँ शैली सिक्नुभयो। छत्रपति शिवासँग औरङ्गजेब पनि डराउँथ्यो। यस्ता प्रतापी राजा छत्रपति शिवाको सङ्गतमा रहेर राजनीति सिक्नुभयो, कूटनीति सिक्नुभयो, युद्ध नीति सिक्नुभयो, युद्धको कला कौशलता सिक्नुभयो र फर्केर आउनुभयो सम्पन्न बनेर। उहाँले 280 युद्ध गर्नुभयो, सबैमा अपराजित रहनुभयो। जब प्राणनाथजी महाराजले छत्रसाललाई तिलक लगाइदिएर महाराज पदले विभूषित गर्नुभयो, त्यति बेला नै केही राजाहरू छत्रसाल महाराजसँग युद्धको लागि चुनौती दिइरहेका थिए। उनीहरूले भन्ने गर्थे एउटा साधु आएर तिलक लगाइदिएर महाराजा भन्ने बित्तिकै कोही महाराजा हुँदैन, युद्ध गर्नुपर्छ, लड्नुपर्छ, रणमैदानमा उत्रिनुपर्छ, दुश्मनलाई परास्त गर्नुपर्छ, अनि मात्रै उसलाई राजा भनिन्छ भन्ने केही राजाहरू थिए। जस्तो चन्देरीको दुर्ग सिंह, गडाको पहाड सिंह, ओर्छाको सुजान सिंह अनि दिलपुरको राजा दलपति राय। उनीहरूको चुनौतीलाई पनि सामना गर्नु थियो, उनीहरूलाई धुलो चटाउनु थियो अनि आफ्नो राज्यलाई पनि विस्तार गर्नुपर्ने थियो। विजय यात्रा लिएर प्राणनाथजी महाराजलाई अगाडि अगाडि हात्तीमा सजाएर छत्रसालजी महाराज अगाडि बढ्नुभयो। प्राणनाथजी महाराजले ज्ञानको तरवार चलाउनुभयो, छत्रसाल महाराजले फलामको तरवार चलाउनुभयो। कुनै पनि दुश्मनहरू छत्रसाल महाराजको अगाडि टिक्न सकेनन्। राठ, खडोट, जलालपुर, काल्पी आदि ठाउँहरूमा विजय गर्दै गर्दै अगाडि बढ्नुभयो। छत्रसाल महाराजजीको राज्यमा युद्ध गर्नको लागि भनेर फेरि केही आए, ओर्छाका राजा आयो, उसलाई पनि परास्त गरेर पठाउनु भयो। गौड शासक सेना लिएर आयो, उसलाई पनि परास्त गरेर पठाउनु भयो। मिठ्ठु पिरजादेले 5000 सेना लिएर आएको थियो। छत्रसाल महाराजजीका राज्यका चमार जातिहरूले उनीहरूलाई धपाएर पठाए। जब रणमस्त खान युद्ध गर्नको लागि 7 मन्जिलसम्म आयो, उसले औरङ्गजेबलाई चिठी लेख्यो, अब छत्रसाल महाराजसँग युद्ध गर्न सकिँदैन किनकि उसले इमाम पाइसकेको छ। सफजङ पनि भागेर गयो, राणा प्रतापलाई पनि परास्त गरेर पठाउनु भयो। छत्रसाल महाराजको अगाडि कोही पनि टिक्न सकेन किनकि छत्रसाल महाराजजीको शिरमा महामती प्राणनाथजी महाराजको आशीर्वाद थियो, उहाँको कृपा थियो। यस्ता प्रतापी राजा छत्रसाल महाराजजीले जुनसुकै युद्ध गरे पनि उहाँले सबैलाई परास्त गरेरै छोड्नुभयो किनकि जलपुकार तरवार, त्यो एउटा शक्तिशाली तरवार
प्राणजी महाराजले छत्रसाल महाराजजीलाई दिनुभएको थियो। त्यो तलवार चलाउनु पर्दैन थियो, तलवार देखाउँदै शत्रुहरूको मोटो काम थियो, रोम रोम काँप्थे उनीहरू। यस्तो शक्ति र यस्तो वरदानले सुसज्जित भएर छत्रसाल महाराजजीले आफ्ना दुश्मनहरूलाई परास्त गरेर सम्पूर्ण बुन्देलखण्डलाई नै स्वतन्त्र बनाउनु भयो। अहिलेसम्म छत्रसाल महाराजजीको जीवनी र व्यक्तित्वको चर्चा गरियो। मैले सारांशमा केही बुँदाहरू भने र मलाई लाग्छ यसले छत्रसाल महाराजजीको पुरै व्यक्तित्वको आयामहरूलाई यी बुँदाहरूले प्रतिनिधित्व गर्न सकेको छ। र अन्त्यमा म भन्न चाहन्छु, तपाईँ छत्रसाल महाराजजीलाई सम्मान गर्नुहुन्छ, उहाँको वीरताको तपाईँ प्रशंसा गर्नुहुन्छ, त्यसकारण तपाईँले जरुर एक सेयर गर्नुपर्छ। तपाईँको एक सेयरले यो सन्देश सम्पूर्ण सुन्दर साथहरूको दिल दिमागमा पुग्नेछ र उहाँहरूमा पनि छत्रसाल महाराजप्रति श्रद्धा सम्मान र आस्था पैदा हुनेछ भन्ने आशा भरोसाका शब्दहरू व्यक्त गर्दै गर्दै म मेरो प्रस्तुतिबाट बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, छत्रसाल महाराज की जय। प्रणाम।